प्रभु लाइफ इन्सुरेन्सले मङ्सिर 29 गतेबाट आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ दरको कुल 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यसमध्ये 3 लाख किता कर्मचारी र 3 लाख किता म्युचुअल फन्डहरूलाई छुट्याइएको छ भने बाँकी 54 लाख किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछ। यसमा पुस 2 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएमा भने पुस 13 गतेसम्म भर्न सकिनेछ। लगानीकर्ताले मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। प्रभुलाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपीआर बीबी प्लस रेटिङ दिएको छ। उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औषध जोखिम रहेको देखाउँछ। हाल प्रभुको चुक्ति पूजा 1 अरब 40 करोड रुपियाँ रहेको छ भने आइपिओ बिक्रीपछि चुक्ता पुँजी 2 अरब रुपियाँ पुग्नेछ। बिमा समितिको प्रावधान अनुसार जीवन बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अरब रुपियाँ हुनुपर्दछ। र साथीहरू आजको लागि यति नै, र केही कुरा बुझ्नु भएन भने कमेन्टमा सोध्न सक्नुहुनेछ। र साथीहरू सेयर सम्बन्धी न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला। हस्त।